यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्ने जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथि संसदमा छलफल। प्रत्यक्ष निर्वाचन प्रणालीमा बढ़ीभन्दा बढ़ी महिलालाई दलहरूले उम्मेद्वार बनाउनु पर्ने सांसदहरूको माग। प्रधानमन्त्री शेरबहादुर देउवासँग पूर्व प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र झलनाथ खनालद्वारा छलफल। आफ्नो पार्टीलाई गठबन्धनमा समेट्न डाक्टर भट्टराईको आग्रह। भारतले नेपाली चिया निर्यातमा लगाएको थप कर फिर्ता गराउन खनालको माग। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 3 दिने चीन भ्रमणका क्रममा बेजिङमा। एकै दिन हिजो 1000 बढ़ी कोरोना संक्रमित थपिए, मृत्युदर पनि बढ़दै। र रूसले क्राइमियामा भण्डारण गरी राखेको विस्फोटक पदार्थ विस्फोट हुँदा एकजनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको हिजोको बैठकमा जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। सांसदहरूले प्रत्यक्ष निर्वाचनमा बढ़ीभन्दा बढ़ी महिलालाई दलहरूले उम्मेद्वार बनाउने हिम्मत गर्नुपर्ने पनि बताउनु भएको छ। सांसदहरू निरुदेवी पाल, खगराज अधिकारी, दुर्गा पौडेल, सत्या पहाड़ी, दिव्यमणि राज भण्डारी, विमला विश्वकर्मा, गणेश कुमार पहाड़ी, नारायण खतिवड़ा, विद्या भट्टराई, रामकुमारी चौधरी, पवित्रा निरौला खरेल, विमला विक, आशा कुमारी विक, सरिता कुमारी गिरी, तेजुलाल चौधरी, मनकुमारी जीसी लगायतले छलफलमा भाग लिनु भएको थियो। सांसद अमृता थापाले निर्वाचनमा 50% महिला उम्मेद्वारी दिनुपर्ने र वडा तहमा दलित महिलाको उम्मेद्वारी नपरेमा अल्पसंख्यक, सीमान्तकृत वा अन्य कुनै समुदायबाट महिलाको उम्मेद्वारी आह्वान गर्ने व्यवस्था गर्न अत्यावश्यक भएकाले भन्ने विषयको जरूरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैगरी कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले कानूनले भन्दा पनि राजनैतिक दलको इच्छा शक्तिले महिलालाई निर्वाचनमा उम्मेद्वार बन्न प्रेरित गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा मन्त्री कोइरालाले निर्वाचनमा महिला सहभागिता बढ़ाउन कानूनमा भएका कमजोरीहरू सच्याएर अघि बढ़न सरकार तयार रहेको बताउनुभयो। यसअघि सांसद डाक्टर बिन्दा पाण्डेले आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन आवश्यक भएकाले भन्ने जरूरी सार्वजनिक महत्वको विषयमाथि कानून, न्याय तथा संसदीय मामिला मन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले निर्वाचनमा महिलाहरूलाई उपप्रमुख र समानुपातिकमा मात्रै सीमित गर्न खोजेको बताउँदै आगामी मक्सिर 4 मा हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकमा महिला र पुरूषको सहभागिता बराबर हुने गरी कानूनी व्यवस्था गर्न माग गर्नुभयो। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम गठित विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गरेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका आदिवासी जनजातिको हक हितको संरक्षण र सम्वर्धन तथा सांस्कृतिक पहिचानको सवालमा आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसको अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचानलाई संरक्षण गर्दै उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबैले मिलेर काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले राज्यका हरेक तह र तबकामा समावेशीकरणको नीतिलाई प्रभावकारी तवरले आत्मसात गर्दै राष्ट्रको विकास र समृद्धिका लागि उनीहरूको योगदानलाई अझ उच्च बनाउन
सबै प्रतिबद्ध हुन आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले दिवसले आदिवासी समुदायले मुलुकको विकास र प्रगतिका लागि गरेको योगदानलाई सबै समक्ष उजागर गर्दै आदिवासी जनजाति समुदायको हक हितलाई थप संस्थागत गर्न सहयोग पुग्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच सत्ता गठबन्धन, आगामी निर्वाचनमा चुनावी तालमेल, समसामयिक राजनीतिक विषयमा छलफल भएको समाजवादी पार्टीका केन्द्रीय सदस्य विश्वदीप पाण्डेले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री देउवाले नेपाल समाजवादी पार्टीलाई गठबन्धनमा सामेल गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको र यस सम्बन्धमा गठबन्धनका अन्य घटक सल्लाह गर्ने बताउनु भएको केन्द्रीय सदस्य पाण्डेले जानकारी दिनुभयो। समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले सत्ता गठबन्धन बनाउन आफूहरूको पनि महत्वपूर्ण भूमिका रहेकाले सहकार्यका लागि इच्छुक रहेको बताउनु भएको थियो। भेटमा समाजवादी पार्टीका अर्का अध्यक्ष महेन्द्र राय यादव पनि सहभागी हुनुहुन्थ्यो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको प्रतिनिधि मण्डलले भेट गरी नेपालको चियालाई भारतले थप 40% कर लगाएको विषयमा ध्यानाकर्षण गराएको छ। पूर्व प्रधानमन्त्री खनाल नेतृत्वको प्रतिनिधि मण्डलले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा हिजो प्रधानमन्त्री देउवासँग भेट गरेको हो। त्यस अवसरमा स्वदेशी चिया व्यवसायीको समस्याका विषयमा भएको छलफलपछि प्रधानमन्त्री देउवाले समस्या समाधानका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको नेता खनालका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिनुभयो। भेटका अवसरमा प्रधानमन्त्री देउवा र नेता खनालबीच समसामयिक राष्ट्रिय राजनीति, राष्ट्रिय अर्थतन्त्र र विदेश नीति, आगामी निर्वाचन र गठबन्धन लगायतका विषयमा समेत छलफल भएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का गैराती जनवादी गणतन्त्र चीन भ्रमणमा जानुभएको छ। चीनका विदेश मामिला मन्त्री एवं स्टेट काउन्सिलर वाङ यीको निमन्त्रणामा यही साउन 24 देखि 26 गतेसम्म मन्त्री खड्का चीनको भ्रमणमा जानुभएको हो। मन्त्री खड्का र समकक्षी यी बीच यही साउन 25 गते चीनको चिङदाओमा आफ्नो प्रतिनिधि मण्डलको नेतृत्व गर्दै द्विपक्षीय वार्ता हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश मन्त्री वाङ यीले मन्त्री खड्का र प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा रात्रि भोजको आयोजना समेत गर्नुहुने कार्यक्रम छ। मन्त्री खड्का 3 दिने भ्रमण सम्पन्न गरी साउन 26 गते काठमाडौँ फर्कनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन दलका नेतालाई निर्वाचन जिताउन मात्र नभएको बताउनु भएको छ। नेपाल प्रेस युनियनद्वारा काभ्रेको बनेपामा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले गठबन्धन नेतालाई निर्वाचनमा जिताउन मात्र नभई मुलुकलाई स्थिरता र दिगो आर्थिक विकासतर्फ उन्मुख गर्न पनि आवश्यक रहेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका कार्कीले निर्वाचनपछि पनि गठबन्धनको साझा अवधारणा अनुरूप अगाडि बढ़ेर देश स्थिरता र समृद्धिको बाटोमा अघि बढ़ने बताउनुभयो। देशलाई राजनीतिक स्थिरता, आर्थिक विकास र समृद्धिको दिशामा लैजान सरकार गठन भएको पनि उहाँले बताउनुभयो। निर्वाचन आयोगले यसअघि अपनाइएका असल अभ्यासलाई आत्मसात गरी बढ़ीभन्दा बढ़ी जनताको सहभागितामा निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित ढंगबाट आम निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आयोगद्वारा हिजो आयोजित स्थानीय तह निर्वाचन 2079 निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमको प्रगति समीक्षा गर्ने क्रममा आयोगले निर्वाचनका क्रममा यसअघि प्राप्त राय सुझाव, प्रतिक्रिया र असल अभ्यासलाई समेटेर ऐतिहासिक रूपमा निर्वाचन सफल बनाउने दृढ़ता व्यक्त गरेको हो। आयोगले गत स्थानीय तहको निर्वाचनमा दुर्गम गाउँ बस्तीका अशिक्षित जनताको तुलनामा शहरी क्षेत्रका शिक्षित जनताबाट मतदान कम भएकोमा चिन्ता व्यक्त गर्दै त्यसतर्फ जिम्मेवार आम संचार माध्यमको ध्यान जानु पर्नेमा जोड़ पनि दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समय अवधि कम भएकाले गत स्थानीय तहको निर्वाचनमा सोचे जति काम गर्न नसकिएको स्पष्ट गर्दै यसअघिका राम्रा पक्षलाई समेत समेटेर आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सरल, सहज र मितिव्ययी ढंगबाट सम्पन्न गर्ने
दृढ़ता व्यक्त गर्नुभयो। प्रमुख आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा भएका राम्रा अभ्यासको निरन्तरता र कमी कमजोरीलाई सुधार गरी आगामी निर्वाचनमा मतदाता शिक्षाको प्रभावकारितामा जोड़ दिने पनि बताउनुभयो। प्रमुख आयुक्त थपलियाले सुविधा सम्पन्न र साक्षर भनिएका ठाउँहरूमा समेत मतपत्र बदर भएको बताउँदै यसो हुनुको कारण र समाधानको उपाय समेत खोज्नु पर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन आम संचार माध्यमको भूमिका महत्वपूर्ण हुने बताउँदै आसन्न निर्वाचनका लागि सामग्री उत्पादन र प्रसारणमा आयोग समन्वय र सहकार्य गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले पहुँचका आधारमा मतदाता शिक्षाका सामग्री उत्पादन र सम्प्रेषण गर्ने माध्यमको छनौट गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले सरकारी स्वामित्वमा रहेका संचार माध्यमहरू निर्वाचनका समयमा आयोगसँग निरन्तर समन्वय र सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिताको उल्लंघन गर्ने क्रम बढ़दो रहेकाले त्यसको प्रभावकारी नियमनको खाँचो औल्याउनुभयो। कार्यक्रममा सरकारी संचार माध्यम सम्बद्ध निकायका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि हिजो निर्वाचन आयोगमा दल दर्ता गराएको छ। एमालेका महासचिव शंकर पोखरेल सहित नेता र कार्यकर्ताको टोली आयोगको कार्यालयमा पुगी दल दर्ताका लागि आवेदन दिएको हो। आगामी मक्सिर 4 गते निर्वाचन तोकिएपछि आयोगले दल दर्ताका लागि खुल्ला गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र? हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने। स्टार 1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जापान भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जापानको सत्तारूढ़ पार्टी लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता तोशिहिरो निकै बीच हिजो भेटवार्ता भएको छ। भेटमा लिबरल डेमोक्रेटिक पार्टीका पूर्व महासचिव, पूर्व अर्थ, व्यापार तथा उद्योग मन्त्री एवं प्रतिनिधि सभाका सदस्य एवं नेपाल जापान संसदीय समितिमा सभापति समेत रहनुभएका तोशिहिरो र अन्य वरिष्ठ नेता लगायतको उपस्थिति थियो। भेटवार्तामा नेपाल जापान सम्बन्धका विविध आयामका बारेमा छलफल भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वन विनाशले वन मात्रै नभएर पशुपन्छी पनि लोप हुँदै गएको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघले हिजो आयोजना गरेको समृद्धि नेपाल सुखी नेपाली निर्माणमा सामुदायिक वनको योगदान विषय कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले पशुपन्छी पनि लोप हुँदै गएकाले वन जोगाउन सबै लाग्नुपर्नेमा जोड़ दिनुभयो। नेपाली कंग्रेसले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूका लागि बधाई, शुभकामना तथा अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। यही साउन 30 र 31 गते ललितपुरमा आयोजना गरिने कार्यक्रममा सहभागिताका लागि पार्टीको तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षहरूलाई अनिवार्य उपस्थितिका लागि अनुरोध गरेको छ। नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा हुने अभिमुखीकरण कार्यक्रममा सहभागिताका लागि साउन 29 गते बिहान 10 बजेदेखि पार्टीको केन्द्रीय कार्यालयमा सहभागीहरूको नाम दर्ता गरिने समेत पार्टीले विज्ञप्ति मार्फत जानकारी गराएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले श्रमिकलाई सम्मानपूर्वक बाँच्ने वातावरण बनाउने प्रयत्नमा सरकार लागि परेको बताउनु भएको छ। सामाजिक सुरक्षा कोषद्वारा हिजो जनकपुर धाममा आयोजित सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रममा मन्त्री कुँवरले कोषको दायरालाई फराकिलो बनाउँदै श्रमिकलाई सम्मानपूर्वक बाँच्ने वातावरण बनाउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। देशभर हिजो 1000 बढ़ीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो 6300 परीक्षण गर्दा 1090 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो।
हिजो 4038 जना संक्रमण मुक्त भएका छन् भने संक्रमित 2 जनाको मृत्यु भएको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 5806 पुगेको पनि मन्त्रालयले जनाएको छ। 500 भन्दा बढ़ी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर तथा 200 भन्दा बढ़ी संक्रमित भएका जिल्ला मोरङ रहेको छ। त्यस्तै हिजो एकै दिन 1,71,837 जनाले कोरोना विरूद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। जिल्ला अस्पताल खोटाङमा स्थापना गरिएको अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। प्रदेश नम्बर 1 सरकार प्रदेश स्वास्थ्य मन्त्रालय विराटनगरको 1 करोड़ 50 लाख रुपियाँको लगानीमा प्लान्ट सञ्चालनमा आएको हो। प्लान्टबाट उत्पादन भएको अक्सिजन अस्पतालमा भर्ना भएका बिरामीलाई निशुल्क तथा निजी अस्पताललाई प्रति केजी 15 रुपियाँमा बिक्री गर्ने निर्णय गरेको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष सन बहादुर राईले जानकारी दिनुभयो। राष्ट्रिय सूचना आयोगले सूचना नदिने 33 जना कार्यालय प्रमुखलाई कार्यवाही गरेको छ। आयोगले सूचनाको हक सम्बन्धी ऐन 2065 बमोजिम सूचना नदिने, आंशिक सूचना दिने तथा सूचनाको हकको कार्यान्वयन नगर्ने कार्यालय प्रमुखलाई कार्यवाही गरेको जनाएको हो। विदेशी बैंकमा करोड़ौं रकम कारोबार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरी हिजो कारागार चलान गरेको छ। प्रहरीले नेपाल राष्ट्र बैंक ऐन 2058 सम्बन्धी कसुरमा पक्राउ परेका नुवाकोटको विदुर नगरपालिका 2 घर भई हाल काठमाडौँ महानगरपालिका 3 पानी पोखरी बस्ने 41 वर्षीय अमित श्रेष्ठलाई काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान गरेको हो। बाँकेमा धार्मिक स्थलमा रहेका निर्वाचन केन्द्र तथा मतदान स्थल हटाउने प्रक्रिया शुरू भएको छ। निर्वाचन आयोगको निर्देशन अनुसार धार्मिक स्थल तथा संवेदनशील अवस्थामा रहेका मतदान केन्द्रहरू मतदातालाई पाएक पर्ने स्थानमा सार्न थालिएको हो। नेपालगंजबाट नवीन गिरीको यो रिपोर्ट। निर्वाचन आयोगले 753 वटै स्थानीय तहका मठ मन्दिर तथा मस्जिद सहितका धार्मिक स्थलहरूमा रहेका मतदान केन्द्र तथा स्थलहरूलाई हटाएर मतदातालाई पाएक पर्ने स्थानमा राख्न निर्देशन दिएपछि बाँकेमा त्यसको कार्यान्वयन शुरू भएको हो। आयोगले महिनावारी भएका महिलाले धार्मिक स्थलमा रहेका मतदान केन्द्रमा पुगेर मतदान नगर्ने गरेको पाइएपछि अन्य स्थानमा सार्न खोजेको हो। जिल्ला निर्वाचन अधिकारी रमा पन्त महिनावारी भएको व्यक्तिहरू पनि जानलाई अप्ठ्यारो हुने मठ मन्दिरबाट हटाउने। सुरक्षा निकाय, स्थानीय सरकार र निर्वाचन आयोगका अधिकारीहरूले धार्मिक मठ मन्दिर तथा मस्जिदहरूमा रहेका मतदान स्थलहरू हटाउन शुरू गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीको भनाइ छ। केही वैकल्पिक व्यवस्था भएको ठाउँमा चाहिँ सारिएको र वैकल्पिक व्यवस्था नभएको ठाउँमा ठ्याक्कै मन्दिरकै चाहिँ नजिकै होइन, त्यसको परिसर भएको ठाउँमा अलि फरक ठाउँमा चाहिँ त्यसको व्यवस्थापन गर्ने गरी विकल्प नभएको स्थानमा त्यसैमा कायम गर्ने गरेर हामीले चाहिँ अहिले निर्णय गरेका छौं। यस्तै केही संवेदनशील मतदान केन्द्रहरू पनि परिवर्तन गर्न थालिएको छ। अति नै साँघुरा र सुरक्षाकर्मीलाई आउजाउ गर्न समस्या पर्ने त्यस्ता मतदान केन्द्र हेरफेर गर्न थालिएको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताउनुभयो। सुरक्षाको हिसाबले गाडी जान नसक्ने, धेरै मतदाता हुने र थोरै ठाउँ हुने, मतदान गर्न पनि अप्ठ्यारो हुने, कतै केही भइहाल्यो भने पनि भागदौड गर्न पनि अप्ठ्यारो हुने त्यस्ता ठाउँहरूलाई चाहिँ सार्न सकिन्छ। त्यसलाई चाहिँ सुरक्षा हिसाबले सार्नका लागि पनि हामीले त्यस्तो ठाउँहरू प्रपोज गरेका थियौं। बाँकेका 8 स्थानीय तहमा 379 वटा मतदान केन्द्र रहेका छन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। पूर्वी पहाड़ी जिल्लाहरूलाई तराईसँग जोड्ने छोटो मार्ग तमोर करिडोर अन्तर्गत 158 किलोमिटर सड़क ग्राभेल भएपछि त्यस क्षेत्रका स्थानीयलाई आवत जावत गर्न र सामान ओसार पसार गर्न सहज भएको छ। पाँचथरबाट दुर्गा खनालको यो रिपोर्ट। धरानबाट 7 दिन लगाएर नुन बोकेको बाटोमा गाडी कुदेपछि अत्यन्तै हर्षित भएको पाँचथरका 70 वर्षीय वृद्धा लक्ष्मी प्रसाद ढकाल बताउनुहुन्छ। आउँदा त 7 दिन लाग्ने हो। नुन तेल यस्तै ल्याइन्थ्यो नि, यताबाट कागती सन्तोला लगिन्थ्यो। अब घरमै नुन तेल आयो, बोक्नु परेन, कस्तो आनन्द भयो। उहिले त्यो अब मडनले खान पाइँदैन्थ्यो। यस सड़कले प्रदेश र संघीय राजधानी जोड्ने बाटोलाई छोटो बनाएको छ, जसले गर्दा गाउँमा उत्पादित कृषिजन्य वस्तुहरूको निर्यात गर्न सहज बनेको पाँचथर कुम्माएका नरेन्द्र बहादुर कार्की बताउनुहुन्छ। गाडी चढ्नको लागि फिदिम, इलाम, धरान पुग्नु पर्थ्यो। अहिले हाम्रो गाउँघरमा घर करासाबाट हिँडिराखेको छ। हाम्रा उत्पादित वस्तुहरू यहाँ भएका तरकारी, फलफूल, अन्न उब्जनी हामीलाई निर्यात गर्न, बेचबिखन गर्न यहाँका जनतालाई राहत पुगेको छ। करिडोरबाट ठूला अस्पताल छिटो र सजिलो तरिकाले पुगिने भएकाले वृद्ध तथा बिरामीहरूलाई सहज भएको स्थानीय बासिन्दा रामप्रसाद ढुङ्गाना बताउनुहुन्छ। तमोर करिडोर बाटो
बाटो सञ्चालनमा आएपछि हामी यहाँका दूर दराजमा रहेका जनताहरूलाई धेरै ठूलो सेवा पुगेको छ। रोगी बिरामी सबैलाई पनि सेवा राम्ररी पुगेको छ। यो बाटोले पिच हुने हो भने त झन् कति धेरै आराम हुन्छ। आर्थिक उन्नतिको रूपमा हेरिएको यो सड़क 110 किलोमिटर कालोपत्रेका लागि 5 अर्ब 76 करोडमा ठेक्का खुलेको छ। सड़क कालोपत्रे भएपछि उत्तर दक्षिण जोड्ने छोटो दूरीको सड़क बन्नेछ। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर। अब के अन्तर्राष्ट्रिय समाचार। रूसले आफ्नो भूभागमा जोडेको क्राइमिया प्रायद्वीपमा भण्डारण गरी राखिएको बारूद सहितको सशस्त्र सामग्री विस्फोटन भएका छन्। रूसी पर्यटकहरूको प्रमुख पर्यटकीय गन्तव्य रहेको क्राइमियामा कुल 12 विस्फोटन भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। विस्फोटन युक्रेनले गराएको हुन सक्ने प्रारम्भिक आकलनको खण्डन गर्दै रूसले प्राविधिक गडबडीका कारण विस्फोटन भएको बताएको छ। विस्फोटनमा हालसम्म 1 जनाको मृत्यु हुनुका साथै थप केही घाइते भएका जनाइएको छ। रूसले क्राइमियालाई युक्रेनबाट अलग्याएर सन् 2014मा आफ्नो भूमिमा गावेको थियो। छिमेकी भारतको बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको दल भारतीय जनता पार्टीसँगको सत्ता साझेदारी टुंग्याएको घोषणा गर्नुभएको छ। आफ्नो पार्टीको संसदीय दलको बैठकपछि जनता दल युनाइटेडका नेता नीतीश कुमारले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। भारतीय जनता पार्टीले धोका दिएको र आफ्नो पार्टी फुटाउने षड्यन्त्र गरेकाले पछिल्लो निर्णय गरेको उहाँले बताउनुभयो। हिजै लालू प्रसाद यादव नेतृत्वको आरजेडी भारतीय कांग्रेस आई वामपन्थी दल सहित अन्य 164 सांसदको समर्थनमा आगामी मुख्यमन्त्रीका लागि महागठबन्धनका तर्फबाट उहाँले राज्यपाल समक्ष दावी पनि प्रस्तुत गर्नुभएको छ। अर्को कार्यकालका लागि महागठबन्धनका मुख्यमन्त्रीका रूपमा नीतीश कुमारले आज अपराह्न शपथ ग्रहण गर्नुहुने भारतीय संचार माध्यमहरूले जनाएका छन्। म्यानमारमा मानवता विरूद्धका अपराधमा अधिक वृद्धि भएको पाइएको छ। त्यस्ता अपराधले महिला र बालबालिकालाई गम्भीर असर पारेको एउटा प्रतिवेदनमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार। आयातित एलपी ग्यासको निर्भरता कम गर्न विद्युतीय चुलोको प्रवर्धन गर्नुपर्नेमा काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको समन्वयमा जीआईजेड इन्डेभले मंगलबार आयोजना गरेको नेपालमा विद्युतीय चुलोको प्रवर्धन विषय कार्यशालाका सहभागीहरूले मुलुक बिस्तारै विद्युतीय ऊर्जामा आत्मनिर्भर हुन गइरहेको सन्दर्भमा विद्युतीय चुलोको प्रयोगलाई बढ़ाउँदै लैजानु पर्नेमा जोड़ दिनुभयो। कार्यशालामा पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले स्वदेशी विद्युत खपत बढ़ाउन विद्युतीय चुलोको प्रयोगसँगै रोपवे जस्ता प्रविधिहरूको प्रवर्धन गर्न सकिएमा आयातित इन्धनको निर्भरता कम गर्न सकिने र त्यसले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन मद्दत पुग्ने बताउनुभयो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु प्रसाद भेटवाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका सहायक कार्यकारी निर्देशक नवराज ढकाल, नेपाल विद्युत प्राधिकरणका संचालक सदस्य कपिल आचार्य, ऊर्जाविद डाक्टर इन्दिरा साक्यले नेपालको आर्थिक समृद्धि र जनताको जीवनस्तरमा सुधार ल्याउन विद्युतीय चुलोको प्रवर्धन गर्नुको विकल्प नभएको बताउनुभयो। दार्चुलामा यो वर्ष स्याउ उत्पादन राम्रो भएको छ। स्याउ जोन क्षेत्र रहेको दार्चुलाको अपी हिमाल, ब्यास, नौगाड गाउँपालिकामा स्याउ उत्पादन राम्रो भएको स्थानीय किसानहरूले बताएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोनका अनुसार जिल्लाभरि 249 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको छ। पाकेर करिब करिब तयारी हुँदै गरेको स्याउ केही समयपछि बजारमा आउने अवस्थामा पुगेको छ। अहिले सदरमुकाम खलंगामा भारतबाट आयात हुने स्याउ 250 रुपियाँ प्रति केजी किन्न पाइन्छ, तर जिल्लाका विभिन्न भागमा उत्पादन हुने स्याउ सदरमुकामसम्म ल्याउन किसानलाई बाटो नहुँदा समस्या भएको स्याउ कृषक कपूर सिंह धामीले बताउनुभयो। किसानले उत्पादन गरेको स्याउ सड़क पहुँच नपुगेकै कारण बजारसम्म पुर्याउन अप्ठ्यारो भएको स्याउ जोन दार्चुलाका कार्यालय प्रमुख विष्णु प्रसाद ओझाले बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले दाङको लमहीमा रहेको क्रिकेट मैदानको निरीक्षण गर्नुभएको छ। गृह जिल्ला पुग्नुभएका मन्त्री गहतराजले निर्माणाधीन अवस्थामा रहेको क्रिकेट रंगशालाको अवलोकन गर्नुभएको हो। अवलोकनका क्रममा मन्त्री गहतराजले रंगशालाको बाँकी काम छिट्टै पूरा गर्न आवश्यक बजेट विनियोजन गरिने बताउनुभयो। लमही क्रिकेट रंगशालालाई पश्चिम नेपालको महत्वपूर्ण खेल मैदानका रूपमा विकास गर्ने सकिने बताउँदै मन्त्री गहतराजले पूर्वाधारका बाँकी कामहरूको बारेमा समेत जानकारी लिनुभयो। 8औं राष्ट्रिय प्रतियोगिताका बेला लमही रंगशाला मैदानमा महिला क्रिकेट प्रतियोगिता सञ्चालन गरिएको थियो। 8औं राष्ट्रिय प्रतियोगिताको दौरान रंगशालामा केही भौतिक पूर्वाधारहरू निर्माण गरिए पनि प्याराफिट लगायतका संरचना निर्माणको काम अझै बाँकी रहेको छ।
बागमती प्रदेश सरकारले 9 राष्ट्रिय खेलकुदमा सहभागी हुने प्रदेशका खेलाड़ीलाई 45 दिन बन्द प्रशिक्षणमा राख्ने निर्णय गरेको छ। गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद आयोजना गर्ने सरकारको घोषणासँगै प्रतियोगिताको तयारीमा जुटेको बागमती प्रदेश सरकारले 9मा सहभागी हुने खेलाड़ीलाई 45 दिन बन्द प्रशिक्षणमा राखेर तयारी गर्ने निर्णय गरेको हो। प्रदेश खेलकुद विकास परिषदको पछिल्लो बोर्ड बैठकले 9 राष्ट्रिय खेलकुदलाई लक्षित गर्दै सम्पूर्ण तयारी अघि बढाउने र सम्पूर्ण 36 खेलमा खेलाड़ीलाई सहभागी गराउने निर्णय पनि गरेको छ। 9 राष्ट्रिय खेलकुदमा सरकारले 36 खेलमा प्रतिस्पर्धा गराउने भएको छ। सोही अनुसार बागमती प्रदेशले सबै खेलमा खेलाड़ीलाई उतार्ने औपचारिक निर्णय गरेको हो। अझै बम अब मौसम देशभर आंशिकदेखि सामान्य बदली रही बिहान बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गैराती काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा अधिक वर्षा भएको छ। प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अधिक वर्षाको सम्भावना रहेकाले उक्त भूभागहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको छ। नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने भएकाले दैनिक जनजीवन प्रभावित हुन सक्ने भन्दै विभागले उच्च सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थान, अन्य भागका थोरै स्थानका साथै प्रदेश 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.6 डिग्री सेल्सियस, वर्षा 75.1 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्ने जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथि संसदमा छलफल। प्रत्यक्ष निर्वाचन प्रणालीमा बढ़ीभन्दा बढ़ी महिलालाई दलहरूले उम्मेद्वार बनाउनु पर्ने सांसदहरूको माग। प्रधानमन्त्री शेरबहादुर देउवासँग पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र झलनाथ खनालद्वारा छलफल। आफ्नो पार्टीलाई गठबन्धनमा समेट्न डाक्टर भट्टराईको आग्रह। भारतले नेपाली चिया निर्यातमा लगाएको थप कर फिर्ता गराउन खनालको माग। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 3 दिने चीन भ्रमणका क्रममा बेजिङमा। एकै दिन हिजो 1000 बढ़ी कोरोना संक्रमित थपिए, मृत्युदर पनि बढ़दै र रूसले क्राइमियामा भण्डारण गरी राखेको विस्फोटक पदार्थ विस्फोट हुँदा 1 जनाको मृत्यु। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।